तपाईहरुको अगाडि आज पनि फेरि म एउटा नयाँ वैदेशिक रोजगार सम्बन्धी भिडियो लिएर अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र तपाईहरुको चिन्जानको अथवा कोही आफन्त हुनुहुन्छ उहाँहरु पनि वैदेशिक रोजगारमा बाहिर जान खोजिराख्नु भएको छ तर कताबाट जाने कसरी जाने थाहा नपाउनु भएको हुन सक्छ र कस्तो कस्तो डिमान्ड आइरहेको छ पनि उहाँहरुलाई थाहा नहुन सक्छ। यसले गर्दा तपाईहरुले उहाँहरुलाई यो भिडियो शेयर गर्दिनु भयो भने आगामी दिनमा उहाँहरुलाई पनि वैदेशिक रोजगारमा जानु परेको खण्डमा सजिलो हुनेछ। त्यसैले यो भिडियो उहाँहरु समक्ष पनि अवश्य पुर्याइदिनु होला। आदरणीय दर्शकबिनहरु, आज मैले लिएर आएको तपाईहरुको लागि ल्याएको यो डिमान्ड भनेको चाहिँ मलेसियाबाट आएको छ। यसको लागि भनेको तपाईहरुले चाहिँ स्काई लाइन ओभरसिज प्राइभेट लिमिटेड भन्ने म्यान पावरलाई गएर सम्पर्क गर्नु पर्ने छ, जुन रहेको छ 32 पुतली 9 रातोपुल काठमाडौँमा। यसको टेलिफोन नम्बर पनि दिएको छ, हेर्नु होला 4490982। अर्को नम्बर छ टेलिफोन नम्बर नै 4490983। त्यस्तै तपाईहरुले इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। इमेल रहेको छ skyline_overseas1080@gmail.com। आदरणीय दर्शकबिनहरु, यदि तपाईँहरू चाहिँ मलेसियामा वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने आजै स्काई ल्यान्ड ओभरसिज प्राइभेट लिमिटेड म्यान पावरलाई सम्झिनु होला। अब कुरा गरौँ यसमा जानको लागि तपाईँहरूले कति लागत लाग्नेछ, कति तिर्नु पर्नेछ, या फ्री हो कि कस्तो हो, र स्यालेरी कति हुनेछ, र अनि त्यस्तै ओभरटाइमको के छ कुराहरू भन्ने विषयमा विस्तृत रूपमा बुझौँ है। त तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो भनेको आएको डिमान्ड भनेको जिरो कस्ट रिक्रुटमेन्ट फर मलेसिया भनेको छ, मलेसियाको लागि शून्य लागतमा रोजगारी भनिएको छ, जुन रहेको छ फ्री भिसा, फ्री टिकट, फ्री हेल्थ सर्भिस छ होइन, त्यस्तै मेडिकल पनि फ्री छ, त्यस्तै पिसिआर, फ्री यातायात छनौट पछि र फ्री आवास भनेको तपाईँलाई खाना बस्न पनि त्यहाँ गए बापछि त्यहाँबाट आएको पैसा र तपाईँलाई खाना लाग्ने पनि सबै चाहिँ यिनीहरूले बे गर्ने छन् है। त कम्पनीले आफै बे गर्छ। सो यसको भनेको पहिले हेर्नुहोस् त यहाँ पूर्व स्वीकृत मिति भनेको छ 23/7/21 भनेको छ, हालै 6 दिन अगाडि मात्र पूर्व स्वीकृत पाएको रहेछ यसले डेट भनेको दिइराखेको छ। लट नम्बर पनि साइडमा दिएको छ 2666662 भनेर दिएको छ, तपाईँले यसलाई गएर चेक गर्न सक्नुहुन्छ है त अफिसियल साइटमा पनि गएर। त्यस्तै अब कुन कम्पनीको लागि जाहिर खुलेको छ भन्दा हेर्नुहोस् त एमआर डाई इ कमर्स एम एसटिएच बिएसटी भनेर भनिएको छ है। त अब कुन पदको लागि खुलाएको छ, के छ, कसो छ, स्यालेरीको बारेमा बुझौँ है। त यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले कामदारको पदको कुरा गर्दाखेरि यहाँ लेखिएको छ जेनरल वर्करको लागि मागेको रहेछ है। त त्यस्तै पुरुष भने कतिजना मागेको छ 152 जना मागेको छ, महिला चाहिँ कुनै मागेको छैन, मार्क सङ्ख्या छैन। त्यस्तै मिनिमम क्वालिफिकेसन भनेको सम्बन्धित काममा दक्ष भनेको छ जेनरल वर्करको लागि, अब तपाईँले सम्बन्धित काममा अलिअलि जान्नु भएको भए पुगि नै हाल्छ, बाँकी कुरा भनेको ती गएर सिक्ने नै भइहाल्यो है। त त्यस्तै अब अर्को कुरा हेर्नुहोस् त यहाँनिर तपाईँको भनेको छ स्यालेरी कति हुन्छ भनेको छ रिङ्गेट है। त मलेसियन रिङ्गेट 1500 भनेको छ, जुन नेपाली चाहिँ तपाईँहरूको 42,530 रुपियाँ हुन आउँछ। ओभरटाइम भनेको कम्पनीको नियमअनुसार हुन्छ, तपाईँहरूले न्यूनतम 8 घन्टा काम गरे पछाडि 1-4 घन्टासम्ममा ओटी चाहिँ पाउन सक्नुहुनेछ है। त त्यो पनि हेरी हेरी हुन्छ कुन चाहिँ डिपार्टमेन्टमा पढ्नुहुन्छ भन्ने कुरा हुन्छ, त्यसले गर्दा आफूले बुझेर जाँदा सबैभन्दा बेस्ट हुन्छ। तपाईँहरूले हप्तामा 6 दिन काम गरे बापत 1 दिन बिदा पाइहाल्नुहुन्छ, त्यो लेबर ल नै भइहाल्यो, सरा पनि रुल त्यही नै छ होइन, ल अनुसार त्यही नै चल्छ। त्यस्तै वार्षिक बिदा भनेको छ कम्पनीको नियमअनुसार हुन्छ, तपाईँहरू जति पुरानो हुनुभयो त्यति नै वार्षिक बिदा पाउँदै जानुहुन्छ। खाना बस्ने सुविधा कुरा गर्दा खानाको सुविधा भनेको कम्पनीले बेहोर्दैन, तर बस्ने सुविधा भने कम्पनीले दिन्छ। करार अवधि भनेको 2 वर्ष रहेको छ। त्यस्तै तपाईँले सेवा शुल्क बाबत भनेको कुनै पनि पैसाहरू चाहिँ केही पनि तिर्नु पर्ने छैन, सबै शुल्क जे छ डकुमेन्ट तपाईँको सबै बनाउने कामहरू पनि सबै कसले गरिदिन्छ भन्दा ए कम्पनीले गरिदिन्छ। सो तपाईँहरू जान चाहनुहुन्छ भने आजै म्यान पावरलाई गरेर सम्झिनु होला। कम्पनीले रोजगारका लागि कुनै पनि किसिमको भर्ती शुल्क लिएको छैन, तपाईँहरूको मेडिकलदेखि लिएर खाना बस्न सुविधाधरि दिन्छ। तपाईँ म्यान पावरमा जानुभयो भने त्यहाँ गएर चाहिँ बुझ्न थाल्नुभयो भने तपाईँलाई खानाको टिकट र बस्ने सुविधा पनि म्यान पावरले नै प्रोभाइड गरिदिएको हुन्छ है। त त्यसले गर्दाखेरि तपाईँले कसैलाई बिचौलियालाई प्रयोग चाहिँ नगर्नु होला है। त आवेदकहरूले कुनै पनि मध्यस्थको प्रयोग बिना सिधा आवेदन गर्न आमन्त्रित गर्दछौँ। आवेदक परिवारको सदस्य, आफन्त, साथीभाइले यस रोजगारको लागि कुनै पनि प्रकारको शुल्क तिर्नुपर्ने छैन भनेर लेखिएको छ। हामी कुनै पनि हिसाबले कामदारहरू वा सम्भाव्य कामदारहरूसँग भेदभाव गर्ने छैनौँ लेखिएको छ। उपहार वा घुस आपूर्तिकर्ता र ग्राहकहरूबाट कोही कसैलाई पनि लिन वा दिन अनुमति छैन भनेर लेखिएको छ है। त हामी सुनिश्चित गर्छौँ कि भर्ना शुल्क पठाउनका लागि कुनै पनि निक्षेप ऋणपत्र वा ज्याला कटौती गराउन बाध्य गराउने छैन भनेर लेखिएको छ। अब अन्तर्वार्ता कुरा गर्दा अन्तर्वार्ता भनेको चाहिँ हेर्नुहोस् त यहाँ कोभिड-19 चाहिँ मध्यनजर गर्दै नै गराइरहेको हुन्छ, जुन फाइनल अन्तर्वार्ता भनेको श्रावणको 13 गते हुनेवाला छ। त्यस्तै
आजको दुई दिन पछाडि भइहाल्यो होइन 29 गते 7 2023 को भनेको लेखेको छ अफिसमै भएर हुनेवाला छ है त सो तपाईँहरू चाहिँ के छ भन्दाखेरि चाहिँ स्काईवेज ब्युरो सर्भिसेस प्रणालीमा गएर चाहिँ होइन केही कतै पनि शाखा र एजेन्ट भएको जानकारी गराउँदछौँ कता पनि यहाँ लेखिएको छ होइन यसको चाहिँ काहीँ कतै एजेन्टहरू छैन भनेर लेखेको छ र यस कम्पनीमा जान चाहने कामदारहरूले थप परामर्शको लागि भनेको यस प्रणालीमा सिधा सम्पर्क गर्नुहोला भनेको छ नम्बर पनि दिएको छ सो तपाईँहरूले गएर स्काईलाइन ओभरसिज प्राइभेट लिमिटेडलाई गएर सम्पर्क गरेर चाहिँ मलेसियामा वैदेशिक रोजगारको लागि जान सक्नुहुन्छ है त अरू यस्तै भिडियो तपाईँहरू खोजिराख्नु भएको छ भने आगामी दिनमा पनि म यसरी नै उपस्थित हुने नै छु तपाईँसम्मको लागि मलाई बिदा दिनुहोला र यो भिडियोलाई सेयर गर्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है त धन्यवाद जय नेपाल